नमस्कार। एनटीभी कोहलपुरबाटी प्रसारण भइरहेका डोटेली रैबारमी तम सबैकि स्वागत गर्छु। म महेन्द्र बम। सबैभन्दा पहिला मुख्य मुख्य रैबार। आज आमागो मुख हेद्या दिन, जन्मदिने आमागो श्राद्धे भक्ति रे सम्मान अरिबर बनाइन लाग्यागो आमा नै भ्या हुने श्राद्ध अरिबर स्मरण अध्या चलन। सर्वोच्च अदालतले सुदूरपश्चिम सरकार विवादको रिट पूर्ण इजलासमी पठायो। अब संवैधानिक व्याख्या अरिबर फैसला हुने। महेन्द्रनगर नगर विकास समितिको जग्गा बेत्ते 8 जना दोषी ठहर। 4 अध्यक्षसितै 4 कर्मचारीकी जरिवाना अध्या विशेष अदालतको फैसला। रे आज लघु पहाड रे हिमाली जिल्ला मेघको सम्भावना। तराई मनेस भने हुदी बतास चल्ल छ त्यहाँ पूर्वानुमान। अब पुराइ रैबार। आमागो मुख हेद्या दिन, आज जन्मदिनै आमागो श्राद्धे भक्ति रे सम्मान अरिबर देशभरि बनाइन लाग्याको छ। वैशाख कृष्ण औँसीका दिनी बनाइने यही तिहारमी बिहान स्नान अरिबर शुद्ध भइबर अपनि आमाकी भौत रामाडा कबडा लाइदिने रे मिठा मिठा तागतिला खानेकुरा खुवाइबर आशीर्वाद महुद्या चलन रहेको छ। आमा नैभएकाहरू भने आमागो श्राद्ध अरिबर उनीहरू स्मरण अध्या चलन रहेको छ। यसो अर्यापछि मातृ ऋणबाटी मुक्ति मिल्या शास्त्रीय मान्यता रहेको छ। धर्मशास्त्रमी आमागो स्नान परमात्मा भन्ना उच्च मानिएको छ। आमाखी पण्डित आचार्य रे पिता भन्ना पनि महान मानिएको छ। पितृ ऋण तिद्ध माता पिताखी जीवित हुनासम्म सम्मानपूर्वक खुसी रहथ्या रे मरुपछि श्राद्धपूर्वक श्राद्ध अद्दुपड्या शास्त्रीय मान्यता रहेको छ। सर्वोच्च अदालतले सुदूरपश्चिम सरकार विवाद पूर्ण इजलासमी पठाएको छ। बेली सर्वोच्च अदालतका संयुक्त इजलास रे 3 रे त्यही भन्ना झिक्क न्यायाधीश रे सुनवाई अध्यारिबर विवाद पूर्ण इजलासमी पठाउने आदेश गरेको हो। सुदूरपश्चिममा मुख्यमन्त्रीमी दीर्घ सोडारीको नियुक्ति विरुद्धमी सर्वोच्च अदालत वैशाख 9 गते रिट दायर भएको थियो। एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारीका मुख्यमन्त्री नियुक्ति बदरअद्द माग गरिबर नागरिक उन्मुक्ति पार्टी नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले रिट दायर गरेका छ। तै रिटकी बेली सर्वोच्चले पूर्ण इजलासबाट सुनवाई अद्दुपड्या भनेर पूर्णमी पठाएको हो। न्यायाधीश हरिप्रसाद फुयाल रे तिल प्रसाद श्रेष्ठका इजलास रे त्यही विवादकी पूर्ण इजलासमै पठाएको हो। अब 3, 5 रे 7 न्यायाधीशका इजलास रे यो मुद्दाको सुनवाई अद्दुपड्या भएको छ। इजलासकी संवैधानिक व्याख्या हुनुपड्या लाग्यापछि इसा विवादकी 3 न्यायाधीश रे त्यही भन्ना झिक्करे हेद्दसौते आरिबर पूर्ण इजलासमी पेश अध्या आदेश अद्दसौत छन्। सोमबारका बहसका क्रममी संवैधानिक व्याख्याको विषय उठ्यापछि यसो आदेश संयुक्त इजलासले हर्याएको हो। यही अगाडि कोशी प्रदेशका सरकार गठनका विषयमी विवाद भयालग भएका बेलालग 3 न्यायाधीशका इजलासले फैसला सुनाएको छ। संविधान रे संवैधानिक विवाद रे प्रदेश रे स्थानीय तहका विवादका मुद्दाको छान्नीबारको फैसला अध्या अधिकार संवैधानिक इजलासकी दिएको छ। यसै अधिकार अनुसार संवैधानिक इजलास अलग मुद्दा दर्ता भएपछि रे अरू इजलासका आदेशले आएका मुद्दा सुनवाई अध्या रहेको छ। सुदूरपश्चिम सरकार विवाद संवैधानिकमै नभएर पूर्ण इजलासका किनारा अद्द सौत्या माग बहसका क्रममी कानुन व्यवसायले उठाएपछि न्यायाधीश फुयाल रे श्रेष्ठले तसै अनुसारको आदेश गरेका हुन्। पूर्ण इजलास बिफबाएर बस्दै अभ्यास रहेको छ। तत्कालीन मुख्यमन्त्री कमलबहादुर शाहले राजीनामा दिएपछि प्रदेश प्रमुखले संविधानका धारा 168 का उपधारा 2 अनुसार सरकार गठनका लागि दावी पेश अध्या 2 वैशाखसम्म समय दिएर दाबी पेश अद्दा आह्वान गरेका छ। नागरिक उन्मुक्ति पार्टीका सांसद चौधरीले नेपाली काङ्ग्रेस र एकीकृत समाजवादीका संसदीय दलका नेताका समर्थनसितै 1 वैशाखमी दाबी पेश गरिसकेका छ। नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीले लगे एमाले र माओवादी संसदीय दलका नेताका समर्थनसितै दाबी पेश गरेका छ। दुवैको दाबीको निर्णय नै गरेका प्रदेश प्रमुख नजिर मियाँले 4 गते दुवैको दाबीका आधारमी निष्कर्षमै पुग्न नसकिने भनिभएर अझ 2 दिनको समय दिएर सरकार गठनका लागि आह्वान गरेपछि विवाद भएको हो। गृह मन्त्रालयका सचिव एकनारायण अर्याल नेतृत्वको टोलीले दार्चुला जिल्लाका अनुगमन गरेको छ। दार्चुला सदरमुकाम पुगेको सचिव नेतृत्वको सुरक्षा प्रमुख सितैका टोलीले त्रिदेशीय सीमा क्षेत्र ब्याससम्मको अनुगमन निरीक्षण गरेको हो। ब्यास गाउँपालिका एक तिङ्करमी सशस्त्र प्रहरीको बिओपी घर प्रहरी चौकी रे छाङ्रुको सशस्त्र प्रहरीको गुल्म घरको निरीक्षण अरिबर त्यहाँका स्थानीयसित छलफल लगि अरियाको दार्चुलाका प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले बताइरहेछन्।
व्यासगु भ्रमण अरिबर जिल्ला सदरमुकाम खलङ्गामी सरकारी कार्यालय प्रमुखसित छलफल अरियागो छु। तसैअरी तसैबीचमी जिल्ला प्रशासन कार्यालय दार्चुलागो नयाँ बन्यागो घरगो लागि उद्घाटन अरियागो छ। गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले घरगो उद्घाटन अरेका हुन्। हामीसित औलै रविवार छनाइ छन्, अहिले भने एकै फेर विश्राम दाउँ। हे एकै फेरका विश्रामपछि तम सबैकी रविबारमी दोस्रो यहाँ स्वागत छ। कञ्चनपुरमी तत्कालीन महेन्द्रनगर नगर विकास समितिको जग्गा प्रकरणमै विशेष अदालतले त्यही बेलाका अध्यक्ष र कर्मचारीसितै आठजनाकी दोषी ठहर अरेको छ। विशेष अदालतले चारजना अध्यक्ष र चारजना कर्मचारीकी दोषी ठहर अरिबर कैद रे जरिवाना तोक्याएको हो। अदालतका फैसलामी त्यही बेलाका अध्यक्ष गोपाल रसाइली पल्टु राणा रे पुष्कल चौधरीकी 2 वर्ष कैदसितै जरिवाना तोक्याएको छ। त्यसैगरी कर्मचारीमी पुष्पराज भट्ट रे तुलादत्त जोशीखी 1.5 वर्ष कैदसितै 2 लाखदेखि 15 लाखसम्म जरिवाना तोक्याएको छ। त्यसैगरी त्यही बेलाका अध्यक्ष कान्तुराम पनेरु सदस्य सचिव चन्द्र प्रसाद चौधरी रे कर्मचारी पुष्पराज भट्टराई खी दोषी ठहर अरिबर अध्यक्षका हकमी 6 महिना थपिबर रे अरूका हकमी 1.5 वर्ष कैद सजाय तोकिएको छ। उनुखी 29,74,350 रुपियाँ दामासाही रूपमी जरिमाना लगि तोकिएको छ। जग्गा बेत्या काममी मालपोत रे नापी कार्यालयका कर्मचारी रे जग्गा पाउनेखी भने सफाई अरियाएको छ। त्यसैगरी तै समयमी बेच्याएको जग्गा नगर विकासका नाममी फिर्ता अध्यालगी आदेश हरिएको छ। 2035 सालमी स्थापना भएको महेन्द्र नगर नगर विकास समितिका नाममी 638 बिघा जग्गा रहेको थियो। नगर विकासका अध्यक्ष सहरी विकास मन्त्री भएकै पार्टीका माइस नियुक्त हुन लागेपछि जग्गा अवैध रूपमी व्यत्त सुरु भएको हो। सुदूरपश्चिम प्रदेशको यगमात्र उपमहानगरपालिका धनगढीका गाउँबस्ती जोड्ड धमाधम पुल बनिन लागेपछि ताँगा माइस बहुत खुसी भएका छन्। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले अस्थायी राजधानी धनगढीकी पूर्वाधार विकासमी प्राथमिकता दिन लागेपछि गाउँघरका मुहार फेरिन लागेका हुन्। मुख्य बजार क्षेत्रभन्दा बाहिर रहेका गाउँबस्तीदेखि विच्छेद बनाएका नदी रे खोलामी पुल बनाउन लागिएको हो। कैलालीका धनगढी उपमहानगरपालिकाका गाउँबस्तीदेखि विकास रे समृद्धिसित जोड्दाका लागि पुल बनाउन लागिएको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। धनगढीका वडा नम्बर 11 बेलागा अम्दाघाटबाट दक्षिणकाली टोल जोड्ने पुल बन्नेसितै रोड कालोपत्रियाको काम सुरु हुन लागेपछि त्यहाँका स्थानीय खुसी भएका छन्। पुल भएपछि धनगढी 11 बेलागा दक्षिणकाली टोलका 60 भन्दा झिक्क घरधुरी खुसी भएका हुन्। धनगढी उपमहानगरपालिकाका मुख्य ठाउँ विकासको लहर चलालगे गाउँ बस्तीमी भने बहुत विकास निर्माणका कामहरू खासै गति लिन नै सकेको छ। बजेट अभावका कारणले डडेलधुराका आधा दर्जन भन्दा झिक्क रोडको काम रोकिएको छ। सुदूरपश्चिम प्रदेशका गौरव योजना दैजी जोगबुडा चिरकट्टे जौलजीवी मानसोबर जोड्ने रोडको काम बजेट अभाव गरी ठप्प भएको छ। जिल्लाको बुडर जोगबुडा 30 किलोमिटर, सहजपुर बोक्टान रोड 10 किलोमिटर, सिलगढी सलेना करेना 7 किलोमिटर, डडेलधुराको बागबजार बगरकोट 5 किलोमिटर, पोखरा बेलापुर 10 किलोमिटर, उग्रतारा मेलौली 30 किलोमिटर अरिबर यही आर्थिक वर्षमी सौतोपड्डा काम बिचमी रोकिने भएको पूर्वाधार विकास कार्यालयका कार्यालय प्रमुख नवराज रावतले बताइरहेछन्। बहुवर्षीय ठेगाबाटी बन्न लाग्या रोडमी अर्थ मन्त्रालयले अरू बजेट नदिएपछि काम बिचैमी रोकिने सम्भावना बढीबर आएको हो। पूर्वाधार विकास कार्यालय डडेलधुराले गया आर्थिक वर्षमी ठेगा सम्झौता अरिबर अहिलेसम्म सबै रोडमी काम हुन लागेको जनाएको छ। बजेट नभएर कामको भुक्तानी दिन लगी समस्या हुन लागेको उनीहरूले बताइरहेछन्। रविबार औल्लै छनाइ छन्, अहिले भने एकै फेर अझ विश्राम दाउँ। तमी अहिले हेर्न लाछौ एनटिभी कोहलपुर। अब अरू रविबार केही दिनवडा डडेलधुरा सदरमुकाममी खानेपानीको अभाव हुन लागेको छ।
खडेरीले मूल पानीका सतह घटेपछि जिल्ला सदरमुकाममी खानेपानीको अभाव हुन लागेको हो। जिल्ला सदरमुकाममी खानेपानी बाण्डे खलङ्गा खानेपानी र सरसफाइ उपभोक्ता समितिका अनुसार मूलबाटी एक सेकेन्डमी 19 लिटर पानी बहाव हुनु पर्दामी पानीको सतह घटेपछि अहिले एक सेकेन्डमी 8 लिटर मात्र बहाव हुने हराएको छ। गर्मीका समयमी जिल्ला सदरमुकाममी लगभग 10 लाख लिटर खानेपानीको खपत हुने हराएको छ। मूलबाटी पानीको सतह घटेपछि जिल्ला सदरमुकाममी खानेपानीको अभाव भएको खलङ्गा खानेपानी र सरसफाई उपभोक्ता समितिका कार्यालय प्रमुख इन्द्र महराले बताइरहेछन्। खानेपानीको अभाव भएपछि सबैभन्दा झिक्क जिल्लामी रहेका होटल व्यवसायी प्रभावित भएका छन्। जिल्ला सदरमुकाममी होटल व्यवसायीका सितै स्थानीय लगैका धारा नौला र खोलाको पानी खान बाध्य भएका छन्। पहाड केही ठाउँमी आज लगी चट्याङ रे हवाहुरीसितै मेघ आउने सम्भावना रहेको जल रे मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायु स्थानीय वायु भारतका बिहार र आसपास बन्नेका न्यूनचापीय प्रणालीका प्रभावले आज लगी मौसम नमाइ बदली भएको हो। लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही ठाउँमी अहिले लगी मेघ आउन लागेको मौसमविद गोविन्द झारे बताइरहेछन्। बेली काठमाडौँ उपत्यकासितै देशका झिक्कै ठाउँमी मेघ आएको थियो। बेली सबैभन्दा झिक्कै बाराका कलयामी 70.6 मिलिमिटर, सिन्धुलीका नेपाल थोकमी 50.8 मिलिमिटर, बिरगन्जमी 46.6 मिलिमिटर मेघ मापन गरिएको छ। विभागका अनुसार आज दिन देशभरि नमाइ बदली हुनेछ। देशका पहाड केही ठाउँमी मेघगर्जन र चट्याङ्गसितै हुरी बतासितै मेघको सम्भावना रहेको छ। तराईका केही ठाउँमी लगी मेघगर्जन र चट्याङ्गसितै नमाइ मेघको र हुरी बतासको सम्भावना रहेको छ। देशका उच्च पहाड र हिमालय केही ठाउँमी नमाइसीको हिउँ पड्डा लगी सम्भावना रहेको छ। आज रात देशभरि नमाइ बदली हुनेछ। कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमी र अरू प्रदेशका पहाड एक दुई ठाउँमी मेघगर्जन र चट्याङ्गसितै हुरीसितैको मेघको सम्भावना रहेको विभागले जनाएको छ। आउने 24 घन्टामी देशका पहाड केही ठाउँमी मेघगर्जन र चट्याङ्गसितै रे हुरीसितै मेघको सम्भावना रहेको छ। विभागले तराईका एक दुई ठाउँमी लगी मेघगर्जन र चट्याङ्गसितै मेघ रे हुरी बतास चल्दछ त्या जनाएको छ। अब शनिबार एक खेलकुदको रविबार इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमी दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स कि हराएको छ। बेलिरात भएका खेलमी दिल्ली र राजस्थान कि 20 रन रे हराएको हो। दिल्लीले दिएको 222 रनको लक्ष्य पछ्याएको राजस्थान रे 20 ओभरमी 8 विकेट गुमाइबर 201 रन मात्र बनाइसकेको हो। त्यही अगाडि टस हारिबर ब्याटिङ अर्या दिल्लीले 20 ओभरमी 8 विकेट गुमाइबर 221 रन बनाएको थियो। जितैसितै 12 खेलमी 12 अङ्क बनाइबर दिल्ली 5औँ स्थानमी ओलेको छ। राजस्थान 11 खेलमी 16 अङ्कसितै दोस्रो स्थानमी रहेको छ। पहिला स्थानमी रह्या कोलकत्ताको लगि 16 अङ्कै रहेको छ। आइपिएलमी आज हैदराबादमी सनराइजर्स हैदराबाद रे लखनऊ सुपर जायन्ट्सका बिचमी खेल हुनेछ। रविबारका छन्नीबार अझ मुख्य रविबार। आज आमाको मुख हत्या दिन जन्मदिने आमाको श्रद्धा भक्ति र सम्मान अरिबर बनाइ लागेको आमा नै भया हुने श्राद्ध अरिबर स्मरण अन्त्य चलन। सर्वोच्च अदालतले सुदूरपश्चिम सरकार विवादको रिट पूर्ण इजलासमी पठायो। अब संवैधानिक व्याख्या अरिबर फैसला आउने। महेन्द्रनगर नगर विकास समितिको जग्गा बेत्या 8 जना दोषी ठहर। 4 जना अध्यक्षसितै 4 कर्मचारीकि जरिवाना अध्यय विशेष अदालतको फैसला। रे आज लग पहाड र हिमालय मेघको सम्भावना तराई मनेछ भने हुरी बतास चल्दछ त्यहाँ पूर्वानुमान। लौपै अहिले डोटेली भाषामी प्रसारण भएको रविबार सकिगयो। अब छुट्टी जानाउँ। नमस्कार। हाम्रो इतिहास पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ। विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो।
हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आऊ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।